नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सशस्त्र द्वन्द्वकालीन मुद्दामा अल्झाइरहन नमिल्ने, प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिट दर्ता गर्ने आदेशमा सर्वोच्चको व्याख्या। रिट दर्ताको आदेश न्यायिक पुनरावलोकनको सिद्धान्त विपरीत भएको माओवादी केन्द्रको ठहर। माओवादीहरू एक ठाउँ आएर सड़कमा लाखौं जनता उतार्नु पर्ने, प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाइनु, न्यू खोजेको बाबुराम भट्टराईको तर्क। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पाए विश्वासको मत। प्रस्तावमाथिको मतदानमा शाहले 41 मत पाउँदा विपक्षमा 11 मत मात्रै। सरकारको न्यायिक व्यवस्था र लोकतन्त्र बचाउन भन्दै हजारौं इजरायली नागरिक सड़कमा। न्यायाधीश नियुक्तिको मुद्दामा सरकारले गर्न लागेको परिवर्तनलाई लिएर नागरिकको विरोध। र राष्ट्रिय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेलले आइसिसी विश्वकप लिग 2 अन्तर्गत युए विरुद्ध हुने खेल गुमाउने। भुर्तेलको ठाउँमा मध्यक्रमका ब्याट्सम्यान सन्दीप जोरालाई मौका। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट दर्ता गर्नु भनी सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको आदेशमा सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई विभिन्न कारण देखाए अनन्तकालसम्म अल्झाइराख्न नमिल्ने व्याख्या गरिएको छ। सर्वोच्चले शान्ति सम्झौता, नेपालको संविधान, यस अदालतबाट भएको फैसला तथा अन्तर्राष्ट्रिय कानून र सिद्धान्त बमोजिम पीडितहरूले सत्य तथ्य जानकारी पाउने तथा न्याय र परिपूरण पाउने विषयहरू विभिन्न कारण देखाई यस्ता मुद्दा अनन्तकालसम्म अल्झाइराख्न नमिल्ने व्याख्या गरेको हो। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद भुयालको संयुक्त इजलासले शुक्रबार जारी गरेको आदेशमा यही कारण देखाउँदै प्रधानमन्त्री दाहाल विरुद्धको मुद्दा दर्ता गरी इजलासबाट व्याख्या हुनुपर्ने भनेको छ। सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको शान्ति सम्झौता, नेपालको संविधान, यस अदालतबाट भएको फैसला तथा अन्तर्राष्ट्रिय कानून र सिद्धान्त बमोजिम पीडितहरूले सत्य तथ्य जानकारी पाउने आदेशमा भनिएको छ। यता पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पेश भएको रिट दर्ता गर्नु भनी सर्वोच्च अदालतले दिएको आदेशप्रति माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादीले प्रचण्ड विरुद्धको रिट दर्ताको आदेश न्यायिक पुनरावलोकनको सिद्धान्त विपरीत रहेको पनि जनाएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले आइतबार एक विज्ञप्ति जारी गर्दै रिट दर्ता गर्ने सर्वोच्चको आदेशलाई 10 वर्षीय माओवादी जनयुद्ध र 2062-63 भएको जनआन्दोलन, संविधानसभाको निर्वाचन, संविधानसभाबाट निर्मित धर्मनिरपेक्षता, समावेशी समानुपातिक र लोकतान्त्रिक आधारभूत संरचनासहितको वर्तमान नेपालको संविधान विरुद्धका गतिविधिको रूपमा अर्थ्याएका छन्। पार्टी अध्यक्ष प्रचण्डले संविधान प्रदत्त वाक स्वतन्त्रताको उपयोग गरी सार्वजनिक कार्यक्रममा बोलेको कुरालाई अतिशयोक्तिपूर्ण ढंगले व्याख्या गरी अभिव्यक्तिलाई कार्यवाहीको विषय बनाइनु, अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन भएको विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्याङ्क तथा वित्तीय क्षेत्रका समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्। आइतबार सिंहदरबारमा ब्याङ्क तथा वित्तीय क्षेत्रका समस्याको पहिचान र समाधान सम्बन्धी बैठकमा प्रधानमन्त्री प्रचण्डले ब्याङ्कको ब्याज, लघुवित्तका समस्या, व्यवसायहरूको चासो र वित्तीय अराजकता निम्त्याउन खोज्ने प्रवृत्ति लगायतका विषयलाई सरकारले गम्भीर रूपमा लिएको बताएका हुन्। ब्याङ्कको ब्याजदरलाई लिएर व्यवसायका गुनासो देखिएको छ। लघुवित्तका समस्याबारे दिनदिनै जसो समाचार प्रकाशित भइरहेका छन्। व्यवसायहरूले विभिन्न ढङ्गले चासो र चिन्ता राखेका छन्। यही मौकामा अराजक तत्त्वले वित्तीय अराजकता निम्त्याउने कोसिस गरिरहेका छन्। यी सबै परिघटनालाई मैले गम्भीर रूपमा लिएको छु, प्रचण्डलाई उद्धृत गर्दै उनको सचिवालयले उल्लेख गरेको छ। अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमै रहेकाले आफू प्रधानमन्त्रीमा निर्वाचित भएपछि मन्त्री परिषदको पहिलो बैठकमा नै अर्थतन्त्रका समस्या समाधानका निम्ति निजी र सार्वजनिक क्षेत्रको सहकार्यमा अगाडि बढ्ने निर्णय गरिएको प्रधानमन्त्री प्रचण्डले स्मरण गराए। बैठकमा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले वर्तमानमा अर्थतन्त्रको अवस्थाबारे संक्षिप्त विषय राख्दै अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ अग्रसर भइरहेको बताएका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार राष्ट्र र जनताको हित विपरीत चल्न खोजे सह्य नहुने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले राष्ट्र र जनताको हित विपरीत चल्न खोज्ने सरकारका कुनै पनि गतिविधिलाई आफूहरूले सफल हुन नदिने बताए। सुखानीका शहीदहरूको स्मृतिमा आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले राष्ट्रको स्वाधीनता र स्वाभिमानमाथि अतिक्रमण गरिए वा होच्याउने काम गरिए आफूलाई स्वीकार्य नहुने बताए। सत्ता स्वार्थका लागि मैले हिजो भनेको थिएँ, जनताको भान्सामा विष पुर्याउन पाइँदैन सत्ता स्वार्थका लागि। सत्ता स्वार्थका लागि राष्ट्रको शान्ति सुव्यवस्था, राष्ट्रिय स्वाधीनता, राष्ट्रको अस्तित्वमा खेलबाडपूर्ण ढङ्गले जोखिम पुर्याउन पाइँदैन सत्ता स्वार्थका लागि, कुनै हिसाबले पाइँदैन। अध्यक्ष ओलीले माओवादी जनयुद्धका कारण मुलुकमा राजतन्त्रको अन्त्य नभएको दावी समेत गरे। 2065 सालमा राजतन्त्रको अन्त्य भएको तर माओवादीको हिंसात्मक गतिविधि 2063 सालमा अन्त्य भएकाले उनीहरूकै कारण नेपालमा राजतन्त्र अन्त्य नभएको भन्न नमिल्ने उनको तर्क छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक माओवादीहरू एक ठाउँ आएर सडकमा लाखौं जनता उतार्नुपर्ने बेला भएको बताएका छन्। अहिले पनि प्रतिक्रियावादी शक्तिहरू सक्रिय भएर आफूहरू विरुद्ध लागिरहेको बताउँदै उनले एक ठाउँमा आएर सडकमा उत्रिनुपर्ने उल्लेख गरेका हुन्। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले भने, एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौं जनता सडकमा उतार्ने हो भने माओवादीले फेरि विजय यात्रा सुरु गर्नेछ। माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू, प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्, माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। म तपाईँहरू सबैलाई त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले एकताबद्ध हुनुपर्ने बोध सबैलाई भएको प्रचण्डको भनाइ छ। उनले थपे, एकताबद्ध हुनुपर्छ भन्ने जुन बोध गरिएको छ त्यो शक्ति हो भन्ने ठान्छु र सबै साथीहरूलाई गम्भीरताका साथ विचार गर्न अनुरोध गर्दछु। माओवादी आन्दोलन र त्यसको प्रभाव अनेक धारामा विभाजित भए पनि त्यो एक ठाउँमा आउँदा जबरजस्त प्रभाव रहेको प्रचण्डले दावी गरे। यही बुझेर नै प्रतिक्रियावादीहरूले भ्रम छर्ने र घेरा हाल्ने षड्यन्त्र गरेको उनको भनाइ छ। हामी कमजोर भएको कारणले होइन, माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिरहेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाएर निहु खोज्न लागिएको बताएका छन्। आइतबार शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले 3 वर्ष अगाडि बोलिएको कुरामा निहु खोजिएको बताए। जस्तै अहिले चाहिँ यत्रोजना आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोजिया होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीले गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोजिया होइन, जिस्किया होइन त्यो। भट्टराईले यस्ता कुरामा पूर्व माओवादीहरू बीच सहकार्य गर्न सकिने बताए। हामी सबै मिलेर किन आवाज निकाल्न सक्दैनौँ, किन सडकमा निस्कन सक्दैनौँ उनले सोधे। अधिवक्ता ज्ञानेन्द्र राज आर सहितले दायर गरेको रिटमा प्रचण्डले 10 वर्षसम्म चलेको द्वन्द्वमा ज्यान गुमाएका मध्ये 5,000 जिम्मेवारी आफूले लिने अभिव्यक्ति दिएको र उनीमाथि कर्तव्य ज्यानमा अनुसन्धान हुनुपर्ने भएकाले जनताको प्रतिनिधि हुन नमिल्ने जिकिर गरिएको छ। कक्षा 12 परीक्षा तालिका सार्वजनिक भएको छ। आइतबार राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले कक्षा 12 परीक्षा तालिका सार्वजनिक गरेको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानो ठिमी भक्तपुरद्वारा 2080 सालमा सञ्चालन गरिने कक्षा 12 साधारण परम्परागत र प्राविधिक विषय समूहतर्फका नयाँ तथा पुरानो पाठ्यक्रम अनुसारका नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षार्थीहरूको वार्षिक परीक्षा तालिका सार्वजनिक गरेको हो। परीक्षा आगामी वैशाख 26 बिहान 8 बजेदेखि 11 बजेसम्म हुने राष्ट्रिय परीक्षा बोर्ड भक्तपुरले जनाएको छ।
सुदूरपश्चिम प्रदेश का मुख्यमंत्री कमलबहादुर शाहले विश्वास को मत पाएका छन्। आइतबार प्रदेश सभा में भएको मतदान में उनले विश्वास को मत पाएका हुन्। शाहले प्रस्तुत गरेको विश्वास को मत लिने प्रस्ताव माथिको मतदान में शाहले 41 मत पाएका हुन्। प्रस्ताव का विपक्ष में 11 मत मात्र पर्यो। मतदान में 52 जना सांसद उपस्थित भएका थिए। शाहगत माघ 26 गते प्रदेश सभा को सबैभन्दा ठूलो दल को संसदीय दल को नेता को हैसियतले मुख्यमंत्री नियुक्त भएका थिए। तत्कालीन मुख्यमंत्री राजेन्द्र सिंह रावलले विश्वास को मत नपाएपछि पदमुक्त भएका थिए। फागुन 26 गते प्रदेश सभा में उनले प्रस्तुत गरेको विश्वास को मत लिने प्रस्ताव माथिको छलफल नै अस्वीकृत भएको थियो। त्यसै दिन कांग्रेस संसदीय दल का नेता शाह मुख्यमंत्री नियुक्त भएका थिए। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। सरकारको न्यायिक व्यवस्था र लोकतन्त्र बचाउन भन्दै हजारौं इजरायली नागरिक सड़कमा निस्केका छन्। बीबीसीका अनुसार यसरी सड़कमा उनीहरूले न्यायिक सुधार गर्ने भन्दै सरकारले चालेको कदमको विरोध जनाएका छन्। प्रदर्शन गत 9 हप्तादेखि चलिरहेको छ। मानिसहरू झण्डा ब्यानर र ड्रम लिएर सड़कमा घुमिरहेका छन् र लोकतन्त्र बचाउने कुरा गरिरहेका छन्। हालसम्म केही स्थानमा बाहेक प्रदर्शन शान्तिपूर्ण देखिएको छ। तेल अबेबका केही स्थानमा प्रहरले आम मानिसको भीड हटाइरहेको देखिन्थ्यो। प्रहरले प्रदर्शनकारीहरूलाई हटाउनका लागि वाटर ट्याङ्कको प्रयोग गरिरहेको छ। जेरुसलममा पनि प्रदर्शनकारी र प्रहरी बीच झडप भएको समाचार सार्वजनिक भएको थियो। खास गरी न्यायाधीश नियुक्तिको मुद्दामा सरकारले गर्न लागेको परिवर्तनलाई लिएर जनता सड़कमा उत्रेका हुन्। प्रदर्शनकारी विरुद्ध विपक्षी दलका नेताहरूले पनि आवाज उठाएका छन्। अहिले आउन लागेको कानूनले सर्वोच्च अदालतका न्यायाधीश छान्ने अधिकार मन्त्रीहरूलाई हुनेछ, जसले गर्दा अदालतको अधिकार सीमित हुनेछ। आम मानिसले स्वतन्त्र न्यायालय र लोकतन्त्र विरुद्ध सरकारको यो कदम भएकाले आफूहरू विरोधमा आएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्र क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेलले आइसिसी विश्वकप लिग 2 अन्तर्गत सोमबार युए विरुद्ध हुने खेल गुमाउने भएका छन्। नेपाल क्रिकेट सङ्घले ग्रोइङको समस्याका कारण भुर्तेलले खेल गुमाउने जनाएको छ। भुर्तेलको ठाउँमा मध्यक्रमका ब्याट्सम्यान सन्दीप जोराले मौका पाउने भएका छन्। विश्वकप लिग 2 अन्तर्गत अहिले संयुक्त अरब इमिरेट्सको दुबईमा नेपाल पपुवा न्युगिनी र संयुक्त अरब इमिरेट्स बीच त्रिकोणात्मक एक दिवसीय सिरिज भइरहेको छ। सिरिज अन्तर्गत नेपालले आफ्नो अन्तिम खेल सोमबार युएसँग खेल्नेछ। जारी सिरिजमा 3 खेल खेलेको नेपालले 2 खेलमा पिएनजीलाई पराजित गरेको छ भने युएसँग हार बेहोरेको छ। दुवैपछि यी 3 टोली बीच आगामी फागुन 25 गतेदेखि लिग 2 को अन्तिम सिरिज नेपालमा हुँदैछ। लिग 2 को शीर्ष 3 टोलीले विश्वकप छनौटमा स्थान बनाउनेछन् भने शीर्ष 5 टोलीको एक दिवसीय मान्यता जोगिनेछ। स्कटल्यान्ड लिग 2 को च्याम्पियन बनिसकेको छ। स्कटल्यान्ड सबै 36 खेलबाट 50 अङ्क जोडेर च्याम्पियनभन्दा दोस्रो स्थानमा रहेको ओमानको 44 अङ्क छ। स्कटल्यान्ड र ओमान विश्वकप छनौट पुगिसकेका छन्। तेस्रो स्थानमा रहेको नामेबियाले 36 खेलबाट 39 अङ्क बनाएको छ भने चौथो स्थानमा रहेको अमेरिकाले 35 खेलबाट 35 अङ्क बनाएको छ। पाँचौँ स्थानमा रहेको युएले 30 खेलबाट 31 अङ्क जोडेको छ। 31 खेलबाट 31 अङ्क जोडेको नेपाल अङ्क तालिकाको छैटौँ स्थानमा छ। पुछारमा रहेको पिएनजीले 31 खेलबाट 7 अङ्क जोडेको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सशस्त्र द्वन्द्वकालीन मुद्दामा अल्झाइरहन नमिल्ने प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिट दर्ता गर्ने आदेशमा सर्वोच्चको व्याख्या। रिट दर्ताको आदेश न्यायिक पुनरावलोकनको सिद्धान्त विपरीत भएको माओवादी केन्द्रको ठहर। माओवादीहरू एक ठाउँ आएर सडकमा लाखौं जनता उतार्नुपर्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाइनु न्यू खोजेको बाबुराम भट्टराईको तर्क। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पाए विश्वासको मत। प्रस्तावमाथिको मतदानमा शाहले 41 मत पाउँदा विपक्षमा 11 मत मात्रै। सरकारको न्यायिक व्यवस्था र लोकतन्त्र बचाउन भन्दै हजारौं इजरायली नागरिक सड़कमा। न्यायाधीश नियुक्तिको मुद्दामा सरकारले गर्न लागेको परिवर्तनलाई लिएर नागरिकको विरोध। र राष्ट्रिय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेलले आइसिसी विश्वकप लिग 2 अन्तर्गत युए विरुद्ध हुने खेल गुमाउने। भुर्तेलको ठाउँमा मध्यक्रमका ब्याट्सम्यान सन्दीप जोरालाई मौका।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रो अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।